त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गर्दिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नु पर्छ उहाँको योग्यता कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्त नगरीको उसको कति साथीहरू निराश पनि देख्छु मैले चाहिँ यो जीएसयूकै होस् यो अझै यिनको सत्यानाश होस् त्यसपछि केही होला नि त अझै ठुलो सत्यानाश सत्यानाश अरूको के हुन छ र यिनै नेताको सत्यानाश हो गल्ती किन गर्यो भन्दाखेरि स्थिति यही नै हो त्यहाँ पनि नेतृत्व बिक्यो यदि तपाईँहरू सहमत हुनुभयो भने त्यो सहमत हुनेहरूको अबको बाटो के हुन सक्छ कि टुङ्गिएको अबको बाटो मुभमेन्ट कहाँ पुग्दैछ तपाईँ यही अहिलेकै इलेक्सनका रिजल्टका बाटाका मात्र आज हामी कोही पनि म एउटा पार्टी विशेष पत्र भनिराखेको छैन वामपन्थी आन्दोलनभित्र सबै कोही पनि वामपन्थी एकताको चर्चै नगर्ने सबै अस्वीकार गर्ने त्यसलाई जनता के भन्ने प्रतिवाद गर्ने माओवादीबाट पनि त्यही सुन्छु एमालेबाट पनि त्यही सुन्छु अर्कोबाट पनि हाम्रो भाग्य थियो र हामी माथि माथि पुग्यौँ अब हामी तल छैन हिजो हामी तल थियौँ र हाम्रो माथिकासँग अन्तर्विरोध थियो अब हामी माथि पुगिसकेका छौँ हाम्रो अन्तर्विरोध तलकासँग छ ऊ यो फुलबन्दी गाउनेहरूसँग छ अथवा अरूहरूसँग छ यस्तो यस्तो यो यो सङ्कट आजको सङ्कट यसको धेरै आर्थिक सामाजिक ऐतिहासिक यसका विभिन्न हिसाबले यसलाई हेर्न सकिन्छ अहिलेको सङ्कट कम्युनिस्ट आन्दोलन त्यसमा पनि सीमा छन् मेरा खास गरी अहिलेको मूल प्रभावमा रहेका कम्युनिस्ट पार्टीहरूको वरिपरि रहेको कुरा गर्छु अरू पनि यहाँ कुरा उठ्यो खास गरी चुनावका बारेमा धेरै नसोचिरहेका साथीहरू पनि कम्युनिस्ट पार्टी बनाउनुमा छ समूहहरू बनाउनुमा छ अध्ययन समूहहरू पनि बनाएर काममा लागिरहनु भएको छ म चाहिँ अहिलेका मूल प्रभावका भनिएका कम्युनिस्ट पार्टीहरू यिनको सङ्कट र अबको बाटो के हुनसक्छ तिनीहरूको बाटो के हुनसक्छ त्यस अर्थमा स्वयं मेरो बाटो के हुनसक्छ यदि तपाईँहरू सहमत हुनुभयो भने त्यो सहमत हुनेहरूको अबको बाटो के हुनसक्छ कि टुङ्गिएको अबको बाटो होइन यो कम्युनिस्ट पार्टी अस्ति धेरै माथि थियो अस्ति स्थानीय तहको चुनावमा विभाजित भएर त्यो गयो र अलिकति ठक्कर खाएको छ धेरैले भन्दैछन् आउने ठक्कर आउने चोट अझ बढी छ अहिले त हामी कामबाट मात्रै फसेका हौँ भिरबाट फस्न बाँकी छ भनेर पनि भन्दैछन् भन्दै गर्छ साथीहरूले यी यी विषयहरूमा के उपाय छैन अब सकिएको हो यी विषयमा मैले थोरै चर्चा गर्छु म चाहिँ के सोध्छु भने अहिलेको ठक्कर पछाडि यहाँ मिनाजीले पनि केही कुरा उठाउनुभयो टङ्कजीले केही कुरा उठाउनुभयो खास गरी माथिका मान्छेहरूको इगोको कारणले आन्दोलनमा कत्रा कत्रा विध्वंस ध्वंस सत्यानाश हुन्छन् भन्ने त्यो त्यो पृष्ठभूमिमा उहाँले केही कुरा गर्नुभयो त्यस्तै आन्दोलनबाट कस्ता मान्छेहरू निक्लन्छन् भनेर अघि फुलमती कमरेडले यहाँ एउटा युवा कमरेडले कविता भन्नुभयो कि यो सकिएको हो अब कति साथीहरू निराश पनि देख्छु मैले चाहिँ यो जीएसयूकै होस् यो अझै यिनको सत्यानाश होस् त्यसपछि केही होला नि त अझै ठुलो सत्यानाश हो सत्यानाश अरूको के हुन छ र यिनै नेताको सत्यानाश हो त्यस पछाडि चाहिँ केही बाटो आउला भन्ने केही बढी निराश साथीहरू पनि देख्छु भावनाको हिसाबले क्रान्ति भइदिए हुन्थ्यो समाज मुलुक राम्रो बाटोमा गइदिए हुन्थ्यो भन्ने सोच्ने तर हाम्रा कर्मले खास गरी हामी नेताहरूका कर्मले आजित भएर दिग्ग भएर कुण्ठित भएर त्योसम्मको भन्ने साथीहरू पनि हुनुहुन्छ त्यो पनि मैले देखेको छु म चाहिँ त्यस्तो मात्रै देख्दिनँ हामीसँग अझै अझस्र सम्भावना छ अझै धेरै सम्भावना छन् बहुत सम्भावना छ हो हामीसँग सङ्कट छ अप्ठ्यारो छ धेरै अप्ठ्यारोमा छौँ तर यो समाधान हेर्नु अब समाधान नहुने त्यो ठाउँमा हामी पुगिसकेका होइन मुलुक पुगिसकेको होइन
राजनीति पुगिसकेको होइन कम्युनिस्ट आन्दोलन त्यहाँ पुगिसकेको होइन भन्ने मलाई लाग्छ म कुनै कुरा यहाँ समक्ष राख्नेछु त्यसमा बाटो के हो त भन्ने पनि मेरो केही प्रस्ताव छ नि 1, 2, 3, 4 यो भनेर मात्रै भावनाको कुरा गरेर मात्रै भएन बाटो के हो भन्ने कुरा पनि उठिराखेका सन्दर्भमा के हुन सक्छ बाटो के 1, 2, 3, 5 के हुन सक्छ जसले हामीलाई अलि अगाडि बढाओस् यो मुलुक राजनीति समाज हाम्रो अर्थतन्त्र होइन यो हाम्रो हाम्रो कम्युनिस्ट आन्दोलन यसको बौद्धिक सांस्कृतिक सामाजिक यसको सामर्थ्य यो चाहिँ अगाडि बढोस् के बाटो हुनसक्छ त्यो प्रस्ताव त्योभन्दा पहिला मैले कमरेडहरूलाई खास गरी तपाईँ आयोजक कमरेडहरूलाई मैले धन्यवाद दिन चाहन्छु तपाईँ खास गरी उपस्थित युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु आज आज धेरै जसो युवाहरूमा या त भयङ्कर निराश छटपट हाम्रा नालायकले राजनीतिक पार्टीका नेताहरूका नालायकीले निराश भएर एक खालको बदलाभावले सामाजिक सञ्जालमा आफ्ना आक्रोशहरू पोखिरहेका अनेक साथीहरू पनि हुनुहुन्छ अर्कोतिर या त यस्तो छ एउटा दृश्य आजको युवाहरूको आम दृश्य हेर्दाखेरि यस्तो देखिन्छ या त नेताको पछाडि अघि कसले हाम्रो मिनाजीले चाकरको कुरा गर्दै हुनुहुन्थ्यो दास भन्ने भन्दै हुनुहुन्थ्यो नेताको पछाडि लागेको छ सोच्नु विचार्नु चिन्तन सम्मान परिवार अध्ययन पढाइ आफू हिँडेको बाटो कहाँ हिँड्दैछु किन हिँड्दैछु के बोल्दैछु के नारा लगाएको छु कसको पक्षमा लगाएको छु कसको विरुद्धमा लगाएको छु भन्ने समेत पनि के थाहा नभएको लम्बट एकमात्र कुरा केही हुन्छ किन हुन्छ भन्दा ऊ नेताले भन्छ यो पनि सडकमै थियो नारै लगाउँदै थियो कसैको पछाडि दगुर्दै थियो आफैले भन्छ नेताले होइन तर आज नेता कहाँ पुगिसक्यो त्यहाँ पुगिसक्यो भनेपछि मेरो पनि जिन्दगी त्यस्तै होला भन्ने आशमा त्यस्तो विश्वासमा त्यो लोभमा कुदिरहेको एउटा युवाहरूको पङ्क्ति छ मूलत यस्तै यस्तै होला सायद धेरै ठुलो पङ्क्ति त्यस्तो बेलामा अनि कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो खोजेर यहाँ आउने साथीहरू तपाईँहरू धेरै धन्यवादका पात्र एउटा त यो तपाईँहरूले त्यसो गर्नुभयो भनेर मात्रै नै होइन त्यसको अर्को पाटो पनि छ त्यसको अर्को पाटो के छ भने हामी यो नेताहरू राजनीति गरिरहेका मान्छेहरू त्यो राजनीतिको सोपानमा विभिन्न ठाउँमा रहेका मान्छेहरू त्यहाँ फिट भएर त्यो सिस्टममा फिट भइसकेका हामी मान्छेहरू पालो पर्खिरहेका मान्छेहरू कहिले काहीँ टङ्काजीले भन्नुहुन्थ्यो एउटा धेरै सम्झन्छु मैले चाहिँ यो कस्तो भयो अरे सोसाइटी भन्दा आन्दोलन कस्तो भयो भन्दाखेरि पहिला हामी आन्दोलनकारी थियौँ हामी पनि तल्लो वर्गमै थियौँ हामी क्रान्तिको पक्षमा थियौँ त्यो क्रान्ति हाम्रो लागि त्यो वस्तुगत आवश्यकता थियो दिल्लीकैको आवश्यकता थियो हामीलाई मेरै लागि क्रान्ति चाहिएको थियो मेरो श्रीमतीलाई चाहिएको थियो मेरो बालाई चाहिएको थियो मेरो आमालाई चाहिएको थियो मेरो भाइलाई चाहिएको थियो मेरो बहिनीलाई चाहिएको थियो क्रान्ति मेरो भौतिक तात्कालिक वस्तुगत आवश्यकता थियो किनभने म तल्लो अब यही आन्दोलनबाट हामीले केही आर्ज्यौँ वा हाम्रो भाग्य थियो र हामी माथि माथि पुग्यौँ अब हामी तल छैन हिजो हामी तल थियौँ र हाम्रो माथिकासँग अन्तर्विरोध थियो अब हामी माथि पुगिसकेका छौँ हाम्रो अन्तर्विरोध तलकासँग छ ऊ यो फुलमती गाउनेहरूसँग छ अथवा अरूहरूसँग छ यस्तो यस्तो यो फेरि यो समाज यो युगको जिन्दगी पनि व्यक्तिको जिन्दगी जस्तो हुन्छ भन्छ के भनिदिन्छ युगलाई हेर्दाखेरि होइन युग सधैँ एकै खालको भइरहेको छ अथवा एउटै घटनाक्रमले युगहरू बन्दैन विभिन्न घटनाक्रमहरू हुन्छ जसरी व्यक्ति हुन्छ उसको आच्छा आकाङ्क्षा उकाली ओह्राली सफलता असफलता आशा निराशा प्राप्ति अप्राप्ति यी सारा कुराहरू हुन्छन् त्यस्तै युगको पनि त्यस्तै हुन्छ यो यो युगको पनि त्यस्तो जिन्दगी हुन्छ भनेर बुझ्नकै लागि पनि यहाँ त्यो
डालिए सरकारले बदलाका लागि दौडिरहेको आक्रोश पोखिरहेको केही सिट नलागेर हिँडिरहेको युवा पनि होइन सारा कुरा छोडेर करिब करिब आफ्नो सोच्ने दिमागका माथि गर्वमा छोडेर आए जस्तो गरिकन होइन त्यसरी हिँडेको युवा पनि होइन तपाईँहरूले यो आफै त ठुलो काम गर्दै हुनुहुन्छ धेरै राम्रो काम हो म विश्वास गर्छु म साँच्चीको विश्वास गर्छु कहिले ठाउँमा टुकी पालेर पाँचजना मान्छेले केही नयाँ युगको कुरा गरेका थिए र नयाँ युगको सुरुवात भएको थियो पछिल्ला ठुला ध्वंस विध्वंस निर्माण वा विध्वंस जेसुकै भन्नुहोस् त्यो यी कलर रिभोल्युसनहरू यस्तै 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 गरेर सुरु भएका थिए आज ठिक ठिक एजेन्डा लिएर तपाईँहरू उपस्थित हुनुभएको छ हामी जस्ता मान्छेहरू जो फिट भएका छौँ त्यो त्यो सिस्टममा फिट भएका मान्छेहरू छौँ हामीलाई पनि तपाईँहरूले बोलाउनु भएको छ यो मैले सातौँ फुट्ने कार्यक्रम भन्छु यो हामी यता चढाइ गरेको हामी रहेको मेरो पद खुस्किन्छ कि भनेर दौड यतातिर नहेर्ने एकहोरो हेर्ने भइसकेका नियुक्तिको आशले पदको आशले अनेक आशहरूले प्राप्तिका आशले काँपिरहेका मान्छेहरू यहाँ आउन पनि डराइरहेका हामी जस्ता मान्छेहरू म त्यो वर्गमा बस्छु मेरो वर्गमा धेरै मान्छेहरू मेरो वर्गका मान्छेहरू हामी डराउँछौँ हामी डराउनेहरूको सातो फुट्नका लागि तपाईँहरूले जुन कार्यक्रम राख्नुभएको छ भयङ्कर स्तुत्य छ बहुत राम्रो छ तपाईँहरूले गर्नुभएको छ सम्भवतः यो तेस्रो कारण हुनसक्छ कि राजनीतिक संस्कृति कति बिग्रियो अहिले यसो हेर्नु त राजनीतिक पार्टीहरूको अझ पनि ठुला मूल प्रभावका राजनीतिक पार्टीका नेताहरू भनेको त समाजका गुरुहरू शिक्षकहरू धेरै राम्रा शिक्षकहरू हुन्थे महत्त्वपूर्ण शिक्षकहरू तिनले जे बोल्छन् सोसाइटीले त्यो सिक्छ तिमीले जे भन्छन् बाटो त्यतापट्टि धेरै मान्छेहरूले त्यही होला भन्छन् महाजन हो यता सपन्था भन्छन् हाम्रो परम्परा पनि त्यस्तो छ ठुला मान्छेहरू जता गए बाटो त्यही हो भन्ने एउटा परम्परा पनि छ त्यस्तो बाटो रोज्छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ आज ती मान्छेहरूको हाम्रो माथि बसेका मान्छेहरू तिनको दिनचर्या तिनको भाषा तिनको बोली तिनको भौतिकता तिनको दूरदृष्टि तिनले देखिरहेको कुरा यो हेर्दाखेरि हामी निन्दाको भर्सनाको खुट्टा तनातानको बेजेतीको गालीको चरित्र हत्याको त्यो पो हाम्रो पार्टीको माथिल्लो पङ्क्तिबाट हामीले मान्छेहरूलाई सिकाइरहेका छौँ हाम्रै आन्दोलनभित्र कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन् किनभने त्यो योग्यता त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ उहाँको योग्यता माधव कमरेडले एमालेलाई धुलो चुकाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पऱ्यो केपी ओलीको हाम्रो योग्यता पनि हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको त्यस आधारमा यहाँ त्यो समाजवादीमा जोडिने एउटा अवस्था बनिएको छ कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरीको उसको कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ लाठी डन्डा लिएर मान्छे खडा हुन्छ यो के कारण भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र त्यो सिस्टमभित्र हुनुहुन्छ तपाईँको योग्यता त्यही हो भने हामी पत्ता लगाउँदैछौँ यो सिस्टम हामीले यो समाजलाई कता लतार्दैछौँ भने त्यो अपवास होइन हामी यस्ता विषयमा कुरा गर्छौँ भनेर तपाईँहरूले जुन आयोजना गर्नुभएको छ यो वास्तवमा स्तुत्य छ बहुत राम्रो छ तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ नेतृत्वले दलाल र बजारियाको पछि लाग्यो हामीलाई बिर्स्यो त्यस कारण हामीले चाहिँ त्यति बेला हामीले चाहिँ सपना देख्छौँ
Amira, kau cuma saja. Amra purkhar deh. Bahu dosia di bulu.